ठुलो चेप्टा चेप्टा आँखा, अनुहार नि ठुलो ठुलो चेप्टा आँखा, काली मान्छे सेक्सी हुन्छन् भन्दै बुढापाका दुई चार दिनलाई सुषमा कार्की मेरो आफ्नै बनी ए दुई चार दिनलाई सुषमा कार्की मेरो आफ्नै बनी ए पछि पछि लागि हिन्दी रेखा थापा पनि सुषमा कार्की मेरो आफ्नै बनी ए दुई चार दिनलाई सुषमा कार्की मेरो आफ्नै बनी ए पछि पछि लागि हिन्दी रेखा थापा पनि काली मान्छे सेक्सी हुन्छन् भन्दै बुढापाका।
बाहिरपट्टि फाइलमा ए तिम्रो माया राखेको छु बाहिरपट्टि फाइलमा ए रेखा रेखाको नि फोटो छ है यही मेरो मोबाइलमा फोटो राम्रो अँगालो नै हाली कसा मयो भन्ने केटीलाई हटाउँछु हे हे दाइ त भयो